तपाईं बस्नुस् बस्नुस् तपाईं बस्नुस् यो सबै चाहिँ तपाईंले भत्काउनु भएको छ तपाईं बस्नुस् यो पहिला ल उहाँलाई चाहिँ उहाँलाई निकाल्नुस् त पहिला उहाँलाई निकाल्नुस् ल निकाल्नुस् त उहाँलाई निकाल्नुस् मान्य सदस्यहरु 10 मिनटको लागि स्थगित भएको बैठक कारवाही प्रारम्भ हुन्छ मान्य सदस्यहरु तपाईं बस्नुस् मान्य सदस्य बस्नुस् तपाईं बस्नुस् तपाईं पहिला बस्नुस् तपाईं बस्नुस् तपाईं बस्नुस् बस्नुस् तपाईं बस्नुस् यो सबै चाहिँ तपाईंले भत्काउनु भएको छ तपाईं बस्नुस् यो पहिला ल ल उहाँलाई चाहिँ उहाँलाई निकाल्नुस् त पहिला उहाँलाई निकाल्नुस् ल ल निकाल्नुस् त उहाँलाई उहाँलाई निकाल्नुस् मान्य सदस्यहरू सीमाभित्र तोडफोड गरिएको क्षतिपूर्ति गराउन वास्तविक तथ्य बमोजिम सम्बन्धित मान्य सदस्यहरूसँग भराउन नियमावलीको व्यवस्था अनुसार प्रक्रिया अगाडि बढाइनेछ मान्य सदस्यहरू अब उक्त विश्वासको मत लिन प्रस्तावमाथि छलफल प्रारम्भ हुन्छ छलफलमा बोल्नको लागि दलीय आधारमा मान्य सदस्यहरूको नाम प्राप्त नभएकोले नभएको व्यवहार अनुरोध गर्दछु संसदीय मर्यादाको विपरीत कुरा छ अहिले सभामुखज्यूले जुन भन्नुभयो दलीय व्यवस्थामा नाम प्राप्त नभएको अहिलेसम्म नाम माग्नु पनि भएको छैन मान्य सदस्यहरू अब म मान्य मुख्यमन्त्री श्री सरोज कुमार यादवले आफूलाई प्रदेश सभाको विश्वास छ भनिराख्नु भएको प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु मान्य सभामुख महोदय नाम कसैसँग अहिले मागिएको थिएन यो चाहिँ सरासर यहाँ चाहिँ संसदलाई दिग्भ्रमित गर्ने कार्य भइरहेको छ र लोकतान्त्रिक प्रक्रियामा प्रतिपक्षी दल नै नभइकन संसद चलाउनु चाहिँ यो चाहिँ राम्रो परम्परा भएन र हामी आग्रह गर्दछौँ कि कुनै पनि प्रतिपक्षी नभएकोले यो संसद चाहिँ स्थगन गरियोस् भन्ने हाम्रो आग्रह छ यदि स्थगन नगरिएको खण्डमा हाम्रो पार्टीले पनि यो संसद बहिष्कार गर्नेछ मान्य सदस्यहरू अब अन्य बेहोराहरू सबै चाहिँ जानकारी भएकै विषयवस्तु हो मान्य सदस्य महेश यादवले राख्नुभएको प्रस्तावमै हामीले चाहिँ तपाईँको मुख्यमन्त्रीलाई समर्थन गर्न बाध्य बनायौँ र उहाँ पनि छानबिनको लागि चाहिँ तयार हुनुभयो तथापि पनि चाहिँ तपाईँको जिद गरेर सदनलाई चाहिँ अवरोध गर्नु समस्या खार गर्नु र अनाहक रूपमा चाहिँ अव्यवस्था कायम गर्नु यो चाहिँ संसदीय मर्यादा विपरीत विषयवस्तु हो त्यसकारण चाहिँ उहाँले माग्नु भएकै चाहिँ तपाईँको डिमान्ड अनुसार हामीले चाहिँ तपाईँको एकदमै अथक प्रयत्न गरेर उहाँलाई त्यो व्यवस्था हामीले गऱ्यौँ तथापि पनि उहाँले चाहिँ तपाईँको यसको विरुद्धमा लाग्नुभयो यो चाहिँ तपाईँको उहाँकै माग पुरा हुँदा हुँदै पनि संसदीय छानबिन समिति चाहिँ तपाईँको अलरेडी गठन हुने कुरो चाहिँ तपाईँको सरकार पक्षद्वारा पनि स्वीकार भइसक्दा पनि उहाँ चाहिँ नमान्नु यो चाहिँ आफैमा चाहिँ अलोकतान्त्रिक विषयवस्तु हो र यो चाहिँ सदनलाई एउटा बन्दीको शिकार बनाइनु बन्दी चाहिँ बनाइनु पनि उचित होइन त्यसकारण म निवेदन के गर्न चाहन्छु यो चाहिँ तपाईँको अब हामीले बुझेअनुसार यहाँनिर जसरी चाहिँ तपाईँको गतिविधि उहाँहरूले गर्नुभयो हामीले चाहिँ योभन्दा अगाडि पनि भनेका थियौँ कि तपाईँहरू विरोध गर्नुहोस् हामी चाहिँ तपाईँको विरोध गरेपछि स्थगित गर्छौँ तथापि पनि यो कुरा हुँदा हुँदै पनि तोडफोड यहाँनिर 4 लाख बराबरको चाहिँ तपाईँको सिसी क्यामेरै चाहिँ भाँचिदिनुभयो अन्य चाहिँ चिजहरू गर्नुभयो यो चाहिँ तपाईँको संसदीय मर्यादा विपरीतका विषयवस्तु हो आफूले पनि चाहिँ तपाईँको अराजक गतिविधि गर्नु हुँदैन मान्य सदस्यहरू मान्य सभामुखज्यू जुन लोकतान्त्रिक प्रक्रियाको कुरा गर्नुभयो आज त्यही लोकतान्त्रिक प्रक्रियाको अन्तर्गत प्रतिपक्षी बिनाको संसद चलाउनु चाहिँ कति उपयुक्त हुन्छ
चाहिँ सोच्नु पर्ने आवश्यकता छ। यो परम्परा गलत बस्दैछ यो प्रदेशमा। यो भएको खण्डमा भविष्यमा पनि एउटा नजिकको रूपमा स्थापित हुने भएकोले यो चाहिँ गलत भन्दै हाम्रो दलले पनि यो संसद बहिष्कार गर्दछ। मान्य सदस्यहरू, प्रदेश सभा कार्य सञ्चालन नियमावली 2075 को नियम 143 बमोजिम उक्त प्रस्तावलाई निर्णयात प्रस्तुत गर्दा मत विभाजन गरी मत संकलन गरिने व्यवहार मान्य सदस्यहरूलाई जानकारी गराउँदछु। मान्य सदस्यहरू, अब म मत विभाजन गर्दा अपनाइने प्रक्रियाको विषयमा जानकारी गराउँदछु। मत विभाजन गर्नु अघि सभाकक्ष बाहिर हुनुभएका मान्य सदस्यहरूलाई सभाकक्षमा प्रवेश गर्ने मौका दिन 3 मिनटसम्म विभाजन घन्टी बजाइनेछ। विभाजन घन्टी बजेपछि सभाकक्ष बाहिर हुनुभएका मान्य सदस्यहरू सभाकक्षभित्र प्रवेश गर्नुपर्नेछ। विभाजन घन्टी बन्द गरेपछि मान्य सदस्यहरू प्रवेश गर्ने उपस्थित कक्षसँगैको बरन्डा र सभामुख बैठकमा प्रवेश गर्ने तर्फको बरन्डा खाली गराइनेछ। उक्त दुवैतर्फ बाहिरबाट प्रवेश गर्ने र बाहिर जाने सम्पूर्ण ढोका बन्द गरिने छन्। उल्लेखित ढोकाहरू बन्द गरिएपछि मत सङ्कलन कार्य सम्पन्न नहुन्जेलसम्म बाहिर रहेका मान्य सदस्यहरू लगायत कसैलाई पनि सभाकक्ष एवं उल्लेखित उपकक्ष लबीहरूमा प्रवेश गर्न दिने छैनन्। मान्य सदस्यहरू, प्रवेश गर्ने उपस्थिति कक्षसँगैको बरन्डा र सभामुख बैठकमा प्रवेश गर्ने तर्फको बरन्डाहरूमा मान्य सदस्यहरूको वर्णाक्रम अनुसारको नियमावली राखिएका छन्। यस प्रस्तावको पक्षमा हुने अर्थात् हुन्छ भन्ने पक्षका मान्य सदस्यहरू सभामुख आसनको दायाँतर्फ मान्य सभामुख बैठकमा प्रवेश गर्ने तर्फको बरन्डामा प्रवेश गरी त्यहाँ राखिएको वर्णाक्रम अनुसारको आफ्नो नियमावलीको दस्तखत महलमा दस्तखत गर्नुपर्नेछ। प्रस्तावको विपक्षमा हुने अर्थात् हुन्न भन्ने पक्षमा मान्य सदस्यहरू सभामुख आसनको देब्रेतर्फ रहेको मान्य सदस्यहरू प्रवेश गर्ने उपस्थिति कक्षसँगैको बरन्डामा प्रवेश गरी त्यहाँ राखिएको वर्णाक्रमानुसारको आफ्नो नामावलीको दस्तखत महलमा दस्तखत गर्नुपर्नेछ। मान्य सदस्यहरूको सहयोगको लागि दुवैतर्फ सचिवालयका कर्मचारीहरू रहनेछन्। कुनै मान्य सदस्यले आफ्नो मत सच्याउन चाहेमा मतदान कार्य सकिएको 3 मिनटभित्र माग गरेमा सच्याउन दिइनेछ। मान्य सदस्यहरू, अब 3 मिनट विभाजन घन्टी बजाउन आदेश दिन्छु। अब म सभामुख आसनको दाहिने र देब्रे तर्फको बरन्डामा बाहिरबाट प्रवेश गर्ने र बाहिर निस्किने ढोका बन्द गर्न आदेश दिन्छु। अब म उक्त विश्वासको मत लिने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरू अर्थात् मुख्यमन्त्रीमाथि विश्वास छ भन्ने पक्षका मान्य सदस्यहरू सभामुख आसनको दाहिनेतर्फ सभामुख सभामा प्रवेश गर्नेतर्फको बरन्डामा प्रवेश गरी त्यहाँ राखिएको नियमावलीको दस्तखत महलमा दस्तखत गर्नुहोला र यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यहरू अर्थात् मुख्यमन्त्रीमाथि विश्वास छैन भन्ने पक्षका मान्य सदस्यहरू सभामुख आसनको देब्रेतर्फ उपस्थिति जनाउने तर्फको बरन्डामा प्रवेश गरी त्यहाँ राखिएको मान्य सदस्यहरूको वर्णानुक्रम अनुसारको नियमावलीको दस्तखत महलमा दस्तखत गर्नुहोला। यस प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरू अर्थात् मुख्यमन्त्रीमाथि विश्वास छ भन्ने पक्षका मान्य सदस्यहरू सभामुख आसनको दाहिनेतर्फ सभामुख सभामा प्रवेश गर्नेतर्फको बरन्डामा प्रवेश गरी त्यहाँ राखिएको नामावलीको दस्तखत महलमा दस्तखत गर्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यहरू अर्थात् मुख्यमन्त्रीमाथि विश्वास छैन भन्ने पक्षका मान्य सदस्यहरू सभामुख आसनको देब्रेतर्फ उपस्थिति जनाउने तर्फको बरन्डामा प्रवेश गरी त्यहाँ राखिएको मान्य सदस्यहरूको वर्णानुक्रमानुसारको नामावली दस्तखत महलमा दस्तखत गर्नुहोस्।
मान्य सदस्यहरू तपाईहरू मध्ये कसैले आफ्नो मत सच्याउन चाहनुहुन्छ भने 3 मिनटको समय दिन्छु। सो समयभित्र ड्यासमा आई आफ्नो मत सच्याउन सक्नुहुनेछ। मान्य सदस्यहरू बन्द गरिएका सभाका सबै प्रवेशद्वारहरू खोल्न आदेश दिन्छु। मान्य सदस्यहरू अब म मत विभाजनको परिणाम घोषणा गर्दछु। मान्य सदस्यहरू आजको मतदानमा उपस्थित मान्य सदस्यहरूको संख्या 61 रहेको छ। अब म मुख्यमन्त्री श्री सरोज कुमार यादवले आफूलाई प्रदेश सभाको विश्वास छ भनी राख्नु भएको प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा जम्मा 61 मत र यस प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा 0 मत परेको छ। मुख्यमन्त्री श्री सरोज कुमार यादवले आफूलाई प्रदेश सभाको विश्वास छ भनी राख्नु भएको प्रस्तावको पक्षमा जम्मा 61 मत परेको र उक्त संख्या प्रदेश सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको बहुमत अर्थात् 53 भन्दा बढी भएकोले अब म मुख्यमन्त्री श्री सरोज कुमार यादवले आफूलाई प्रदेश सभाको विश्वास छ भनी राख्नु भएको प्रस्ताव बहुमतले पारित भएको मुख्यमन्त्री श्री सरोज कुमार